In this Bible study session, we are going to divide into two parts. यस बाइबल अध्ययनको सत्रलाई हामी दुई भागमा विभाजन गर्नेछौँ। So, the first part will be a very short Bible study. अनि पहिलो भाग चाहिँ एकदमै छोटो बाइबल अध्ययन हुनेछ। We cannot go too much into details. अनि हामी वृत्तान्तमा यसलाई व्याख्या तरिकाले हेर्न सक्दैनौँ। And the second part will be a short ministry on baptism. अनि दोस्रो भाग चाहिँ बप्तिस्माको विषयमा हुनेछ। We have 7 people, 5 sisters and 2 brothers who have come forward to obey the Lord in the waters of baptism. अनि हाम्रो माझमा 7 जना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 5 जना दाजुभाइ, 5 जना दिदीबहिनी र 2 जना दाजुभाइ जो चाहिँ पानीको बप्तिस्मा लिनको लागि उहाँहरू प्रभुप्रति आज्ञाकारी हुनुहुन्छ। So we value your patience very much. तसर्थ तपाईको धैर्यता चाहिँ हामी अति नै मूल्यवान सम्झिदछौँ। Don't be worried, don't go to sleep. We won't take too long. We will keep time. तपाईहरु चिन्ता नगर्नुहोस्, तपाईहरु ननिदाउनुहोस् किनभने हामी सबै कुरा समयमा नै सिद्ध्याउनेछौँ। And today, for the Holy Convocation this year, this is the last Bible study. अनि आज यस वर्षको पवित्र महासभाको निम्ति यो नै अन्तिम बाइबल अध्ययनको समय हुनेछ। So we are going to read the theme verse one more time. त्यसैले हामी फेरि एकचोटि आधार पद पढ्नेछौँ। Then we will pray and ask the Lord to help अनि us. हामी प्रार्थना गरिकन प्रभुसँग सहायता माग्नेछौँ। So will you kindly turn your Bibles to Exodus chapter 25 and verse 8. दया गरिकन आफ्नो बाइबल तपाईले प्रस्थान पक्ष अध्यायको 8 पद पल्टाउनुहोस्। Shall we read this verse all together, हामी please? सबै मिलिकन पढ्नेछौँ। And let अनि them तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ, that I तिनीहरूको may बीचमा dwell वास among गरौँ। them. Shall we pray and ask the Lord that He may help us in this Bible study? यस बाइबल अध्ययनको समयमा प्रभुले सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। Our loving, heavenly, gracious Father, हाम्रो प्रेमी स्वर्गीय अनुग्रहकारी पिता, great and mighty God, सर्वशक्तिमान र महान परमेश्वर, we thank Thee that it is Your great desire that we must be Your sanctuary. हामी तपाईलाई धन्यवाद चढाउँछौँ कि तपाईको चाहना छ कि हामी तपाईको निवास स्थान बन्न सकौँ। It is Your great desire to dwell among us. अनि तपाईको चाहना छ हाम्रो माझमा वास गर्ने। And You are looking for people, Lord, full of holiness, where You can dwell in the midst of them. प्रभु तपाईले यस्तो प्रकारको मानिसहरू खोज्नु भएको छ जो चाहिँ पवित्र हुन् र उनीहरूको माझ तपाईँ वास गर्न सक्नु। We thank Thee for the living word of God. अनि तपाईको जीवित वचनको निम्ति हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। We thank Thee that Thy word brings life into us. अनि तपाईको वचनले हाम्रो जीवनमा ज्योति ल्याएको होस्। So Lord, have mercy upon us. We claim Thy very fresh anointing and the power of the Holy Spirit to rest upon each and every one of us as we look into Your precious word. तसर्थ प्रभु तपाईले हामीलाई आशीष दिनुहोस् र जब तपाईको वचन हामी हेरिरहेका हुन्छौँ भने तपाईको ताजा अभिषेक पवित्र आत्माको अभिषेक हामी माथि दिने काम गर्नुहोस्। Again and again we beseech Thee, beg Thee that You will grant us spiritual wisdom to understand spiritual things. अनि बारम्बार हामी तपाईसँग यही नै अनुग्रह गर्छौँ, बिन्ती गर्दछौँ कि आत्मिक कुराहरू बुझ्नको निम्ति आत्मिक बुद्धि हामीलाई दिनुहोस्। We want to hear Thy loving voice from Thy loving heart. तपाईको प्रेमी हृदयबाट तपाईको प्रेमी आवाज सुन्न चाहन्छौँ। We want Thy Son to be exalted, glorified, magnified in our midst. अनि हाम्रो माझमा तपाईको पुत्र उचालिएको अति नै बढाइ भएको हामी चाहना गर्दछौँ। Enemy may be put to shame. त्यो शत्रु चाहिँ लाजमा परेको होस्। Prepare our hearts, soften our hearts to receive Thy word. तपाईको वचनलाई सुन्नको निम्ति हाम्रो हृदयलाई तयार गर्नुहोस्, हाम्रो हृदयलाई कोमल तुल्याउनुहोस्। Thy Holy Spirit may quicken Thy word in our own hearts. अनि तपाईको पवित्र आत्माले हाम्रो हृदयमा तपाईका वचनहरू जीवित पारिदिएको होस्। By faith we bring ourselves under the sprinkling of Your precious blood. विश्वास सहित तपाईको पवित्र रगतको छिटकाउमा हामी आफूलाई ल्याउँदछौँ। Without You we can't do anything. तपाई बिना हामी केही पनि गर्न सक्दैनौँ। We acknowledge our inadequacy अनि हामीमा भएका त्यो असक्षमता हामी मानिलिदछौँ and claim Thy sufficiency. अनि तपाईमा जुन परिपूर्णता छ त्यो चाहिँ दाबी गर्दछौँ। We thank Thee for the 5 sisters and 2 brothers who have come forward
to obey the Lord in the waters of baptism. अनि हामी 5 दिदीबहिनी र 2 दाजुभाइ जो तपाईँको आज्ञा मानिकन पानीको बक्समा लिँदै हुनुहुन्छ उहाँहरूको निम्ति We thank thee for their obedience. उहाँहरूको आज्ञाकारिताको निम्ति हामी उहाँहरूलाई धन्यवाद सुनाउँदछौँ। Lord, prepare them. प्रभु उनीहरूलाई तयार गर्नुहोस्। We commit one another to you and pray this prayer with thanksgiving in the blessed name of our loving Savior, the Lord Jesus Christ. एकअर्कालाई हजुरको हात सुम्पर्दै प्रार्थना प्रभु कृष्णमा चढाउँछौँ। प्यारो बाबु सुनिकन ग्रहण गर्नुहोस्। Amen. The past 2 Bible studies on Thursday and Friday, we have been concentrating about how to live a holy life in a unholy world. अनि बिहिबार र शुक्रबार जुन बाइबल अध्ययनको समय थियो त्यतिखेर हामीले हेरिरहेका थियौँ कि कसरी यो भक्तिहीन संसारमा चाहिँ हामीले पवित्र जीवन जिउन सक्दछौँ। All around us is filth, is dirt, is wickedness, sin abounding day by day. अनि हाम्रो वरिपरि हामीले देख्न सक्छौँ कि कति प्रशस्त गरी यो पाप, यो मैला अनि खराबी चाहिँ बढ्दै बढ्दै गएको छ। How is it possible for a believer to live a godly life, a holy life in this present world that we are living? अनि यो कसरी सम्भव छ कि विश्वासी जनहरूको निम्ति यस वर्तमान संसारमा भक्तिले भरिपूर्ण जीवन अथवा पवित्र जीवन यापन गर्नको निम्ति Is it possible? के यो सम्भव छ? The word of God exhorts us that you and I, who have been redeemed by the blood of Jesus Christ, He wants us to live a holy life. अनि परमेश्वरको वचनले तपाईँ हामीलाई चाहिँ हौसला दिँदछ जो पनि प्रभु ख्रीष्टको रगतले किनेका हौँ हामी चाहिँ पवित्र जीवन जिउँ भनिकन Let them make me a sanctuary that I may dwell among them. तिनीहरूले मेरो निम्ति पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा वास गरौँ। That word dwell is a very important word. अनि यहाँनिर वास गर्नु भन्ने शब्द जुन रहेको छ त्यो अति नै महत्त्वपूर्ण छ। The word dwell means God is looking for a permanent residence in our lives. अनि बस्नु भन्नुको मतलब यो हो कि परमेश्वरले हाम्रो जीवनमा चाहिँ स्थायी ठाउँ खोजिरहनु भएको छ। Not a temporary one. अस्थायी ठाउँ होइन। A permanent residence among those people who live a holy life. स्थायी ठाउँ ती व्यक्तिहरूको माझमा जसले पवित्र जीवन व्यतीत गर्नु हुँदछ। We saw 7 things about the tabernacle. अनि हामीले निवास स्थानको विषयमा 7 वटा कुराहरू हेर्यौं। What is the 7th one? 7औं कुरा चाहिँ के रहेछ? Christ of the tabernacle. निवास स्थानको ख्रीष्ट। And Christ of the tabernacle can only dwell among those people who live a holy life day by day. निवास स्थानको ख्रीष्ट त्यो निवास स्थानमा तबसम्म मात्र बस्न सक्नुहुन्छ जब त्यहाँनिर भएका विश्वासी जनहरूकोमा चाहिँ पवित्र जीवन हुँदछ। I want to remind you again and again, as believers, God is very much interested in our practical holiness. अनि तपाईहरुलाई म बारम्बार यो कुरा बताउन चाहदछु कि प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो व्यवहारिक जीवनमा अथवा व्यवहारिक पवित्रको जीवनमा चाहिँ उहाँ चाख मान्नु हुँदछ। What is practical holiness? अनि त्यो व्यवहारिक पवित्रता भनेको चाहिँ के हो? Hating what God hates. प्रभुले जे घृणा गर्नुहुन्छ त्यसलाई घृणा गर्नु हो। Loving what He loves. उहाँले जे प्रेम गर्नुहुन्छ त्यसैलाई प्रेम गर्नु हो। Measuring everything in our life according to the word of God. अनि परमेश्वरको वचन अनुसार हाम्रो जीवनमा भएका सबै कुरालाई नाप्ने अथवा जाँच्ने हो। That is our standard. अनि त्यो चाहिँ हाम्रो मापदण्ड हो। The word of God is our guideline. अनि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति निर्देशिका हो। And that is practical holiness. अनि त्यो चाहिँ व्यवहारिक पवित्रता। We read in 1 Peter chapter 1 verse 15 and 16. अनि हामी पहिलो पत्रुस 1 अध्यायको 15-16 पदमा त्यो पढ्दछौँ। See the last part. हेर्नुस् त अन्तिम भाग। You also be holy in all your conduct. अनि तिमीहरू सबै प्रकारका आफ्ना चालचलनमा पवित्र हो। Kindly note that word conduct, meaning in your behavior, in your conversation, in your character. अनि यो चालचलन भन्ने शब्दलाई तपाईले याद गर्नुहोस्। त्यसमा चाहिँ त्यो भन्न खोजेको मतलब चाहिँ तपाई आफ्नो व्यवहारमा, तपाई आफ्नो बोलीमा र तपाईको आफ्नो चरित्रमा पवित्र हुनु। When nobody is watching us. जतिखेर तपाईलाई कसैले पनि हेरिरहेको हुँदैन। When my wife, when my husband, when my children, when my family, when my fellow believers are not watching me. चाहे मेरो श्रीमान होस्, मेरो श्रीमती होस्, मेरो नानी बाबुहरू होस् अथवा मेरो सँगी विश्वासी जनहरू उनीहरूले पनि नहेरेको बेलामा How important it is in my behavior, in my attitude, in my character,
it is extremely important that I live a righteous life, a holy life. अनि यो झन् कति बढ्ता गरी महत्त्वपूर्ण छ कि म आफ्नो व्यवहारिक जीवनमा म आफ्नो मनोभावमा अनि म मेरो चालचलनमा चाहिँ बढ्ता गरी धर्मी हुनु अनि पवित्र हुनु। We read in Psalms 119 हामी भजन सङ्ग्रह 119 अध्यायमा पढ्दछौँ in verse 128. 128 पदमा। Very important verse. अति महत्त्वपूर्ण पद। And what do we read there? अनि हामी यहाँनिर के पढ्दछौँ? Therefore, I esteem all thy precepts concerning all things to be right, and I hate every false way. यसकारण म सबै विषयमा तपाईँका सबै आदेशहरूलाई ठिक ठान्दछु अनि हरेक झुटो मार्गलाई म घृणा गर्दछु। I hate every false way. म हरेक झुटो मार्गलाई घृणा गर्दछु। This is extremely important in our day-to-day life. हाम्रो दैनिक जीवनमा यो अति नै महत्त्वपूर्ण छ। In the place, especially where we work, अनि त्यो ठाउँ जहाँ हामी काम I गर्दछौँ cannot compromise in false way. अनि म झुटो मार्गहरूसित आफूलाई सम्झौता गर्न सक्दिनँ। And we see again the same thing repeated in Psalms 119 verse 104. यही भजन सङ्ग्रह 119 अध्यायको 104 पदमा यही कुरा दोहोरिएको हामी पाउँदछौँ। Through thy precepts I get understanding, therefore I hate every false way. तपाईँका आदेशहरूद्वारा म समझ शक्ति पाउँछु, यसै कारण हरेक झुटो मार्गलाई म घृणा गर्छु। I would like to share the important qualities from this great man of God, Moses. अनि परमेश्वरको महान व्यक्ति मोसाबाट म तपाईँहरूलाई केही उसका सद्गुणहरू चाहिँ यहाँनिर बाँड्न चाहन्छु। And see what is told about Moses in the book of Numbers and chapter 12. अनि गन्ती 12 अध्यायमा मोसाको विषयमा यहाँनिर के भनिएको छ त? Numbers chapter 12 गन्ती 12 अध्याय verse 3. 3 पद। Shall we all read it together, everybody? हामी सबै मिलिकन यो पढ्नेछौँ। Now the अनि man ती मानिस Moses मोसा पृथ्वीको was very सबैमाथि meek बस्ने above सबै all मानिसहरूभन्दा people बढी of नम्र the थिए। earth. Verse 7. अनि 7 पद पनि All together. सबै मिलिकन My तर मेरो servant सेवक Moses मोसा त्यस्तो होइन, ऊ त मेरो सम्पूर्ण घरमा विश्वासयोग्य in छ। all my house. Hebrews chapter 3. यसै गरी आउनुहोस् हिब्रू 3 अध्यायमा। We see that same thing repeated again. यहाँनिर त्यही कुरा दोहोरिएको हामी देख्दछौँ। Hebrews chapter 3 हिब्रू 3 अध्याय verse 2. अनि 2 पद। All together. सबै मिलिकन Who was जसरी मोसा faithful उहाँको with him, सम्पूर्ण घरमा विश्वासयोग्य थिए, त्यसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नमा विश्वासयोग्य हुनुहुन्थ्यो। We see here, now the man Moses was very humble. Meek means humble, more than all men who are on the face of the earth. अनि हामी देख्न सक्दछौँ यहाँनिर गन्तीको पुस्तकमा हामीले हेर्यौँ कि मोसा चाहिँ पृथ्वीको सतहमाथि भएका सबै मानिसहरूभन्दा बढी नम्र थिए। Not only a meek man, but he was very faithful in all his house. We are talking about God's house, God's sanctuary. अनि ऊ नम्र मात्रै थिएन, तर परमेश्वरको सम्पूर्ण घरानामा अथवा परमेश्वरको घरमा चाहिँ उनी विश्वासयोग्य थिए। What a precious lesson for us to Yes. learn, that we need to be faithful to our local churches that we are attending. हेर्नुस् त हाम्रो निम्ति कति बहुमूल्य पाठ यो छ कि जुन पनि मण्डलीमा हामीले सेवाकाई गरिरहेका छौँ त्यस मण्डलीप्रति हामी वफादार अथवा विश्वासयोग्य हुनुपर्दछ। Continuously contributing spiritual things. अनि निरन्तर रूपमा आत्मिक कुराहरूको योगदान गर्ने। And Moses was a man like that. अनि मोसा चाहिँ त्यस्तो प्रकारका मानिस थिए। What a wonderful testimony God has given about this great man of God. कस्तो प्रकारको अद्भुत गवाई परमेश्वरले मोसाको विषयमा यहाँ दिनुभएको छ। And Moses' name has come in Hebrews chapter 11, the heroes of faith. अनि त्यहाँनिर जति पनि विश्वासका त्यहाँनिर साक्षीहरू छन् उनीहरूको विषयमा कुरा गर्दाखेरि यहाँनिर मोसाको नाम पनि आएको छ हिब्रू 11 So I am going to अध्यायमा। read 3 verses. अनि तसर्थ म 3 वटा पदहरू पढ्नेछु। If you turn your Bibles with me to the book of Hebrews chapter 11, अनि तपाईहरुले मसँगै बाइबल पल्टाउनुहोस् हिब्रू 11 अध्यायमा। and we are going to read 3 verses. अनि हामी 3 टा पदहरू पढ्नेछौँ। Chapter 11, verse 24, 25, 26. 11 अध्यायको 24, 25 र 26 पद। In these 3 verses, we are going to see in the short Bible study
the wonderful things that he chose. अनि यो तीनवटा पदद्वारा हामी यो बाइबल अध्ययनको समयमा छोटकरीमा हेर्नेछौँ कि तीनवटा कुराहरू उनले के चुने, The things that he refused. अनि कुन कुराहरू उनले इन्कार गरे, And what he chose for holiness in his life. अनि उसले आफ्नो जीवनमा पवित्रताको निम्ति के कुरा चुने। So shall we read these three verses all together, हामी please? सबै मिलिकन यो पढ्नेछौँ। Hebrews chapter 11, verse 24, 25, 26. हिब्रू 11 को 24 देखि 26 पद। By faith, विश्वासद्वारा मूसाले उम्मेदवार भएपछि refused to be called the son of Pharaoh's daughter, पुरै समुद्रको पार भन्दा बरु परमेश्वरका जनसँग दुःख भोग्न तिनीहरू चाहिँ तिनले क्रिस्टको निन्दालाई चाहिँ विश्वको धनसम्पत्ति ठुलो धनसम्पत्ति, किनकि तिनको आँखा इनामतिर लागेको थियो। Moses in his life gave up and refused to be separated from the things of this world. अनि मोसाले आफ्नो जीवनमा यस संसारको कुराहरूबाट आफूलाई अलग राख्ने निर्णय What a गरे। great man he was. हेर्नुस् त कति महान व्यक्ति थिए उनी। He gave up three things in these three verses अनि उनले तीनवटा पदमा हेर्यो भने तीनवटा कुराहरू इन्कार गरे। for the sake of his soul. उसले आफ्नो प्राणको निम्ति, And he felt that his soul would not be saved if he kept them. अनि उनले सोचे कि यी कुराहरूलाई मैले पछ्याए अथवा राखेँ भने चाहिँ मेरो प्राण चाहिँ त्यहाँ जोगिँदैन। The choices that Moses made. अनि यी चुनाव जुन मोसाले गरेका छन्, My dear brothers, my dear sisters, do you know how important it is? The decision, the choices that we make for our children and for our own self. मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई थाहा छ जुन चुनाव हामीले आफ्नो छोराछोरीको निम्ति, हाम्रो आफ्नै निम्ति हामीले गर्दछौँ, ती कुराहरू कति महत्त्वपूर्ण हुँदछन्। One small mistake that we make, we go against God's will, we destroy the life of a person. अनि एउटा सानो भुल गल्ती मात्र हामीले गर्यो भने त्यो चाहिँ परमेश्वरको विरोधमा हुन्छ अनि अरू मानिसको नोक्सानी पनि हामीले गरिरहेका हुँदछौँ। How sad we have now come to a position that when we want to make any choices, any decision, we take it just very easily. कस्तो दुःखदायी समयमा हामी आएका छौँ कि जब हामी निर्णय कुनै पनि कुराको गर्दछौँ भने हामी आफ्नै इच्छाले केही हुँदैन जस्तो गरी लिइहाल्दछौँ। Today so many families are in total confusion. अनि आज धेरै परिवारहरू यसरी नै रणभुल्लमा परिरहेका छन्, All because we have gone against the will of God. किनभने हामी सबै परमेश्वरको इच्छा विपरीत गएका छौँ। Making wrong choices, making wrong decisions in the God- life of a believer. विश्वासीको जीवनमा गलत निर्णय लिकन, गलत चुनावहरू गरिकन। We read Mark chapter 8 verse 36. What shall it profit a man if he shall gain the whole world and lose his own family? मर्कुस 8:36 पद, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? And we see in the life of Moses in these three verses the great sacrifices that he made to make these choices. अनि मोसाको जीवनमा हामी देख्न सक्दछौँ कि यी तीनवटा चुनाव जुन उनले गरेका थिए त्यसका निम्ति उनले के कुराहरू बलिदान गरे। The first thing I want to share with you is in verse 24. अनि पहिलो कुरा म जे बाँड्न चाहन्छु त्यो चाहिँ 24 पदमा छ। Hebrews chapter 11 verse 24. हिब्रू 11 अध्यायको 24 पद। And we see in verse 24, by faith Moses, when he was come to years, refused to be called the son of Pharaoh's daughter. 24 पद, विश्वासद्वारा मोसाले उमेरदार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। We know the story of Moses. अनि तपाईलाई मोसाको घटना थाहा छ, How the daughter of Pharaoh had preserved his life when he was a child. अनि जब ऊ बालक थिए कसरी चाहिँ फारोको छोरीले चाहिँ उसलाई जोगाएर राखेको थियो। And we all know the meaning of Moses very well. अनि हामीलाई मोसाको अर्थ, उसको नामको अर्थ थाहा छ। Because I drew him out of the water. किनभने मैले उसलाई पानीबाट निकालेकी हुँ। And when you see the life of Moses, अनि जब हामी मोसाको जीवनलाई हेर्दछौँ, he was adopted by Pharaoh's daughter. अनि उसलाई चाहिँ फारोको छोरीले चाहिँ धर्मपुत्रको रूपमा ग्रहण गरेको थियो। Educated in very big university. अनि त्यो ठुलो विश्वविद्यालयमा ऊ शिक्षित थिए। And one day he would have become the king of Egypt. अनि एक दिन चाहिँ ऊ मिस्र देशको राजा हुनेवाला थियो। Now can you imagine for a moment how great this temptation was as a Pharaoh's daughter, a Pharaoh's daughter's son?
अनि हेर्नुस् त उसको निम्ति तपाईले कल्पना गर्नुस् त उसको निम्ति कति ठुलो यो परीक्षाको कुरा थियो होला कि उनी त फारो कि छोरीको छोरो थिए Everything was at the reach of his hand. अनि सबै कुरा उसको हातैमा थियो You name it. तपाईले नाम भन्नुहोस् जे भने पनि Power, शक्ति position, अनि पद place, ठाउँ honor, आदर titles, अनि शीर्षकहरू उपनामहरू dignity, अनि उसको त्यहाँनिर इज्जत mansions, अनि उसको महलहरू all was very close to him. अनि सबै कुरा उसको नजिकै थिए And today you see in the world that people are making any kind of sacrifice for these kind of things. अनि हेर्नुस् त आज संसारका मानिसहरूले चाहिँ यी कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ अरू कुराहरू बलिदान There is a गर्छन् constant struggle going on among people today. अनि आज मानिसको मन मस्तिष्कमा चाहिँ यो निरन्तर सङ्घर्ष जारी नै छ Constant race Ani- for these things in the world. अनि यी कुरा पाउनको निम्ति निरन्तर रूपमा उनीहरूमा भागदौड छ Everyone wants to be somebody. अनि सबैजना कोही न कोही हुन्छु भन्ने चाहना राख्दछन् Everybody wants to be a celebrity. अनि सबैजना चाहिँ प्रतिष्ठित व्यक्ति हुन चाहँदछन् And everybody wants to be very important. Everybody must look at me. अनि सबैजना चाहिँ म एकदम महत्त्वपूर्ण व्यक्ति हुँ अनि सबैले मलाई हेरोस् भन्ने चाहना गर्दछन् This is the way of the world today. अनि आज संसारको मार्ग यही नै हो And these are the very things that are slowly creeping into the house of God, into the sanctuary today. अनि यी कुराहरू यस्तो हुन् त्यो बिस्तारै बिस्तारै परमेश्वरको घर त्यो निवासीसनमा घिस्रिँदै छिरिरहेको छ I must be something. म केही हुनु पर्दछ I must be number one in the church. अनि म चाहिँ मण्डलीमा चाहिँ पहिलो नम्बरमा आउनु You know, I पर्दछ always wonder this. अनि म यो कुरा सधैँ सोचिरहन्थे In the church, there is so much of ministry अनि मण्डलीमा यति धेरै सेवकाईहरू छन् that we can be involved in. कि हामी ती कुराहरूमा संलग्न हुन सक्दछौँ But we are not at all worried anything about ministry. तर ती सेवकाईको विषयमा हामी चिन्तित नै हुँदैनौँ The only problem is I must be something in the house of God. अनि हामीमा यही समस्या छ अनि हामी भन्दछौँ म चाहिँ मण्डलीमा केही हुनुपर्छ है I must be number one. अनि म चाहिँ पहिलो व्यक्ति हुनुपर्दछ This is like coronavirus. अनि यो चाहिँ कोरोना भाइरस जस्तो हो You know, it's an infectious disease. अनि तपाईँलाई थाहा छ यो चाहिँ यो चाहिँ संक्रामक रोग हो Young and old. चाहे वृद्ध होस् चाहे जवान होस् I don't know anything. मलाई केही पनि थाहा छैन But when I come to the house of तर God, जब म परमेश्वरको घरमा आउँछु I have no experience. अनि ममा कुनै अनुभव छैन But I want to be number one. तर म पहिलो नम्बरको चाहिँ हुन चाहन्छु How sad today when you look into the life of the fellow believers. हेर्नुहोस् त कस्तो दुःखदायी कुरा छ जब तपाईँ सँगै विश्वासीलाई हेर्नु हुँदछ But Moses, he turned his back to these things. He refused them. तर मोसाले यी कुराहरूको निम्ति चाहिँ आफ्नो पिठो फर्काइदिए उसले यी कुराहरूलाई चाहिँ इन्कार गरे He refused. उसले इन्कार गरे And that is called practical holiness. अनि त्यसलाई व्यवहारिक पवित्रता भनिदछ And Moses was willing to pay a price to let go. अनि मोसाले चाहिँ ती कुराहरूलाई छोडेर जानको निम्ति मूल्य चुकाए I want to give you a good example. म तपाईलाई असल उदाहरण दिन चाहन्छु We all know about Judas. अनि हामीलाई थाहा छ यहुदाको विषयमा Don't name your child as Judas. तपाईले आफ्नो छोरालाई यहुदा हुने Because they name, in Australia, most of the dogs' names are Judas. अनि अस्ट्रेलियामा धेरै कुकुरहरूको नाम यो जुडास भनेर चाहिँ राख्दछन् Now when you look into Judas' life, अनि जब तपाईले यो जुडासको जीवनमा तपाईले हेर्नुहुन्छ Judas, he had the right association. अनि हेर्नुहोस् त यहुदाको चाहिँ त्यहाँनिर एउटा संलग्नता थियो He was in the company of 11 disciples. अनि उनी चाहिँ त्यहाँ 11 चेलाहरूको साथमा थिए You know, Jesus called Judas as his friend. अनि तपाईलाई थाहा छ प्रभुले चाहिँ यहुदा इस्करियोतीलाई चाहिँ तिमी मेरो साथी हो भनेर भन्नुभएको थियो Secondly, he had the right reputation. अनि दोस्रो चाहिँ उसको त्यहाँनिर ख्याति थियो अथवा उसको त्यहाँनिर सुनाम थियो He was the treasurer. He was looking after money. अनि उसले चाहिँ त्यो पैसाको ख्याल गर्दथ्यो पैसा राख्दथ्यो उसले You ask anybody who come to your church, what ministry you want? अनि मण्डलीमा आएको कोही व्यक्तिलाई तपाईले सोध्नुभयो भने तपाईलाई कुन सेवाकै चाहिन्छ भन्नुभयो भने If you give me to look after finance,
I want to be treasured. अनि मण्डलीको आर्थिक हिसाब चाहिँ तपाईँले मलाई सम्हाल्न दिनुभयो भने म चाहिँ त्यो हुन सक्छु। This is the ministry they love. अनि यो सेवाकाई चाहिँ उनीहरूले मन पराउँदछन्। And Judas was the treasurer. अनि एउटै इस्करियोती चाहिँ त्यो कुरा सम्हाल्ने व्यक्ति थिए। And thirdly, he had the right participation. अनि तेस्रो चाहिँ उसको त्यहाँनिर सहभागिता थियो। You know something, when you read about Judas, he was a very good worker. अनि एउटै इस्करियोतीको विषयमा तपाईँले पढ्नुभयो भने ऊ चाहिँ अति नै राम्रो काम गर्ने व्यक्ति थिए। Among the disciples, he was a very good worker. अनि ती चेलाहरूमध्ये उनी चाहिँ असल काम गर्ने व्यक्ति थिए। But what was his problem? तर उसको समस्या चाहिँ के थियो त? Turn your Bibles to Isaiah chapter 14. यशाया 14 अध्यायमा आउनुहोस्। We will just quickly read these two verses. हामी यो दुईटा पद छिटो छिटो पढ्ने छौं। And this was his downfall. अनि यो चाहिँ उसको पतन हुने कारण थियो। The book of Isaiah यशाया chapter 14, 14 अध्याय verse 13 and अनि 14. 13 र 14 पद। Brother will read. Please watch your, look into your Bible. भाइले पढ्नु नै छ। Or better we all read it together. हामी सबै नै पढौँ यो। For thou hast said in किनकि thy मैले heart, तैँले आफ्नो हृदयमा भनेको छ, स्वर्गमा चढ्नेछु, आफ्नो सिंहासन पर्सका ताराहरूभन्दा माथि चल्नेछु, अनि म उत्तरीय भागहरूमा उपस्थित भएको सबै सालको पर्वतमाथि बस्नेछु, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। note the words in 14. हेर्नुहोस् यहाँ 14 पदमा लेखेको कुरालाई ध्यान दिनुहोस्। I want to be like the most high God. म परम प्रधान जस्तै हुनेछु। That was his downfall. अनि त्यो चाहिँ उसको पतनको कारण थियो। My dear brothers, my dear sisters, I want you to understand that we don't need to fight for greatness and for power. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरूले त्यो ठुलो शक्ति अनि सामर्थ्यको निम्ति चाहिँ लडाई लड्नु पर्दैन। God will lift you up in his own time. परमेश्वरले आफ्नै समयमा तपाईँहरूलाई उचाल्नु हुनेछ। We don't need to struggle like the worldly people to go to the corporate ladder. I don't need to push others down. अनि त्यो संस्थामा चाहिँ माथिल्लो पदमा पुग्नको निम्ति मैले अरूले जस्तै खुट्टा तान्नु पर्दैन, किनभने परमेश्वरले नै मलाई माथि In his उचाल्नुहुन्छ। own time, he will lift us up. उहाँले आफ्नै समयमा हामीलाई माथि उचाल्नुहुन्छ। I can give you so many testimonies about this. अनि मैले यसको विषयमा तपाईँलाई धेरै गवाई दिन सक्छु। Turn with me to Psalms chapter 75. भजन सङ्ग्रह 75 अध्यायमा तपाईँ आउनुहोस्। Psalms chapter 75, भजन सङ्ग्रह 75 अध्याय verse 6 and 7. 6 र 7 पद। Psalm 75, verse 6 and 7. भजन सङ्ग्रह 75 अध्यायको 6 र 7 पद All together. सबै मिलिकन। For किनकि promotion, पदोन्नति न not पूर्वबाट neither from न the east or the पश्चिमबाट west, न दक्षिणबाट नै nor from the आउँछ, south. तर But परमेश्वर नै God is न्यायकर्ता the हुनुहुन्छ। judge, who उहाँले down एउटालाई from होच्याउनुहुन्छ र heaven अर्कोलाई down. उच्च पार्नुहुन्छ। Worldly sources and human power cannot bring us up. अनि सांसारिक स्रोत र यो संसारको मानिसमा भएको सामर्थ्यले हामीलाई माथि उठाउन सक्दैन। And here we see a great man of God, Moses. He gave up his position, he gave up his greatness. अनि यहाँनिर परमेश्वरको महान व्यक्ति मोसाको विषयमा हामी यहाँ देख्न सक्छौँ कि उसले आफ्नो पद र उसले आफ्नोमा भएको पावर अथवा शक्तिलाई चाहिँ उसले इन्कार गरे। To live a holy life, पवित्र जीवन यापन गर्नको निम्ति we need to make choices. हामीले चुनाव गर्नु पर्दछ। And this is one of the choices that Moses made. अनि यो एउटा रोजाइ हो जो मोसाले गरे। Now Hebrews chapter 11, अब फेरि पनि हिब्रू 11 अध्यायमा the second choice that Moses made अनि दोस्रो चुनाव जो मोसाले गरे is in verse 25. त्यो चाहिँ 25 पदमा छ। We see the second part. हामी दोस्रो भाग हेर्ने छौँ। The first part is choosing rather to suffer affliction with the people of God. The second part I want to share with you, than to enjoy the pleasures of sin for a season. अनि दोस्रो कुरा हामी पहिलो कुरा चाहिँ यो हो कि उसले परमेश्वरका जनहरूसँग दुःख भोग्नुले असल कुराहरू चाहिँ अनि दोस्रो भाग जुन हामी पढ्न खोजिरहेका छौँ उसले चाहिँ थोरै समयसम्मको लागि पापको मोज मजालाई चाहिँ इन्कार गरे। In other words, अनि अर्को भन्नुपर्दा फेरि he gave up and refused pleasure. अनि उसले त्यो मोज मजालाई चाहिँ उसले तिलाञ्जलीको रूपमा दिइहाले, उसले त्यसलाई इन्कार गरे। Can you imagine pleasure of every kind, you name it, it was at the disposal of Moses. अनि यहाँनिर मोज मजाको विषयमा यहाँनिर हेर्नुहुन्छ भने उसले सबै कुरालाई चाहिँ यहाँनिर त्यागिदिएका छन्। Sensual pleasure, which means sexual pleasure. अनि यहाँनिर यो जुन कुरा गरेको छ त्यो चाहिँ यौनात्मक मोज मजा हो। Intellectual pleasure.
अनि यो भन्नाले बुद्धि जीवीको बुद्धि जनीय मोजमज्जा, social pleasure. सामाजिक मोजमज्जा। And Egypt was a land of artists, अनि मिस्र चाहिँ यो कलाकारहरूको ठाउँ थियो, a home of learned men and women. अनि जहाँनिर अति नै विद्वान व्यक्तित्वहरू थिए। And Egypt had everything which could feed the people, the lust of their eyes, the lust of the flesh, and the pride of life. अनि मिस्र यस्तो ठाउँ थियो जसले मानिसहरूको आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीविकाको घमण्ड पुरा गरिदिन्थ्यो। What we see in 1 John chapter 2 verse 16. अनि पहिलो योहन्ना 2 अध्यायको 16 पदमा हामी के देख्दछौँ? Can you imagine for a moment what a great temptation this was for Moses? अनि केही घडी तपाईले याद गर्नुहोस् त मोसाको लागि यो कस्तो परीक्षित तुल्याउने कुरा थियो। And pleasure is the one thing for which millions of people live in the world. अनि मोजमज्जाको लागि बाँच्ने मान्छेहरू करोडौं छौं यस संसारमा। Pleasure and enjoyment is the shadow of all kinds of people in the world who are hunting for this day after day. अनि यस संसारमा मानिसहरू यस मोजमज्जाको पछाडी, अभिलाषाको पछाडी दिनदिनै लागि परिरहेका छन्। Willing to spend any amount of money. अनि यी कुराको निम्ति उनीहरू जतिसुकै मूल्य तिर्न पनि तयार छन्। You know, in Australia, अनि अस्ट्रेलियामा तपाईलाई थाहा छ, when Thursday afternoon comes, जब बिहीबारको दिन आउँदछ, because Friday is the last day, किनभने शुक्रबार अन्तिम दिन हो, Friday afternoon they'll say, one more day, अनि बिहीबारको दिउँसो उनीहरू भन्दछ एक अझै दिन, one more lunch. अनि एउटा अझै खाना। They wait for Friday afternoon 4 o'clock. अनि उनीहरू त्यो शुक्रबारको 4 बजेको समय पर्खिन्छन्। And where do they run, men and women? अनि पुरुष र स्त्री कहाँ दौडिन्छन्? Straight to the bar. अनि उनीहरू त्यो बारमा उनीहरू The जाँदछन्। whole evening they'll be अनि drinking. पुरा रात उनीहरू चाहिँ त्यो रक्सीले मत्त हुँदछन्। Saturday and Sunday, अनि शनिबार र आइतबार enjoying the pleasures. अनि उनीहरू त्यो मोज मजालाई उपभोग गरिरहेका हुँदछन्। And this is what we see. Stadiums are full, churches are empty. अनि त्यही भएको कारणले गर्दा हामी देख्न सक्दछौँ त्यो खेल खेल्ने ठाउँहरू चाहिँ पुरा रूपले भरिएको हुँदछ अनि मण्डली चाहिँ रित्तो हुँदछ। Can you imagine for a moment, Moses, he had everything, the reach of his hand. अनि तपाईले कुरा यो सोच्न सक्नुहुन्छ कि मोसाको लागि यी सबै कुराहरू हातैमा थियो। What a sacrifice. कस्तो प्रकारको बलिदान। And that is what we read. Moses was faithful in all his house. अनि यही कुरा हामी देख्न सक्छौँ कि मोसा चाहिँ आफ्नो घरानामा सबैभन्दा विश्वासयोग्य थिए। What a beautiful example. कस्तो सुन्दर उदाहरण। He gave up his position and greatness. उसले आफ्नो स्थान र महानतालाई त्यागिदिए। He gave up and refused pleasure. अनि उसले मोज मजालाई त्यहाँनिर त्यागिदिए, छोडिदिए। We'll see one more and we will close. हामी अझै एउटा हेर्ने छौँ अनि बन्द गर्ने छौँ। Hebrews chapter 11 हिब्रू 11 अध्याय and verse 26. अनि 26 पद। You see that word in verse 26, we see the treasures in Egypt. अनि उसले यहाँ भनिएको छ मिस्रको धन सम्पत्ति। Note that word very much. यसलाई ध्यान दिएर हेर्नुहोस् त। Treasures in Egypt मिस्रको धन सम्पत्ति is an expression that seems to tell of his boundless wealth which Moses must have enjoyed. अनि यसले यो कुरा बताउन खोजिरहेको छ कि ती मोसासँग यति धेरै धन सम्पत्ति थियो जसलाई उनले उपभोग गर्न सक्दथे। Had he remained to be Pharaoh's daughter's son, यदि ऊ फारोकै छोरीको छोरो हुन चाहेको भए, रहिरहन चाहेको भए, these treasures of Egypt might have been a mighty fortune for Moses. अनि मिस्रको धन सम्पत्ति मोसाको निम्ति चाहिँ लाखौं करोडौं अरबौं धन सम्पत्ति हुनेवाला The थियो। mightiest building, अनि उसँग शक्तिशाली भवनहरू हुने थियो। the famous pyramids of Egypt, अनि त्यो मिस्रमा भएका ती ठुला ठुला पिरामिडहरू, the temples in Egypt मिस्रमा भएका मन्दिरहरू are still standing as a witness, and Moses would have got a mighty fortune. अनि ती मिस्रमा भएका पिरामिडहरू जति पनि छ त्यहाँनिर भएका कुराहरू अझै पनि हाम्रो निम्ति एउटा साक्षीको रूपमा रहिरहेका छन्। यदि मोसाले त्यो चाहेको भए आज ती सबै उसको नाममा हुने थियो। But it is told of Moses, he gave up the Egyptian wealth. तर यहाँनिर भनेको छ मोसाको विषयमा कि उसले मिस्रको धन सम्पत्तिलाई इन्कार गरे। Even our human minds cannot find out, and we cannot reckon and estimate the value
of the treasures of Egypt. अनि त्यो मिश्रको धन सम्पत्ति ज्यादा गरी यति धेरै थियो कि हाम्रो मानवीय विचारले त्यसलाई मूल्याङ्कन गरेर सक्दैन। Can you consider for a moment the power of money? हेर्नुस् त केही समय सोच्नुहोस् त तपाईँले यो पैसाको शक्ति कति छ होला? The immense wealth that the love of money brings to us. अनि त्यो कस्तो त्यो मोजमजा हामीलाई दिन्छ होला जब हामीले त्यो पैसाको विषयमा हामीले धेरै सोचिरहेका हुँदछौँ। You know, Jesus was very careful to teach the disciples this very important lesson. अनि तपाईलाई थाहा छ प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यो शिक्षा दिनको निम्ति उहाँ कति होशियार हुनुहुन्थ्यो। He taught his disciples. उहाँले आफ्नो चेलाहरूलाई सिकाउनु In भयो। the 3.5 years, अनि त्यो 3.5 वर्षको अवधिमा he taught this very precious lesson to the disciples. उहाँले चेलाहरूलाई यो बहुमूल्य पाठ सिकाउनु भयो। And what did he teach them? अनि उहाँले उसलाई के सिकाउनु भयो? In Matthew 6:24. मत्ती 6:24 पद। Shall we read that verse all together? हामी सबै मिलिकन त्यो पढ्ने छौँ। Everybody. सबैजना Matthew मत्ती 6:24. 6:24 पद। All together. सबै मिलिकन No one कसैले can पनि serve दुईजना two मालिकहरूको सेवा masters, गर्न सक्दैन। for either he will hate the one and love the other, or else he will hold to the one and despise the other. He cannot serve God and money. How true it is कति सत्य छ यो in our Christian life. हाम्रो ख्रिस्टीय जीवनमा। You cannot serve God, you cannot serve mammon. अनि तपाईले परमेश्वर र मानिस दुवैको सेवा कहीँ गर्न सक्नु हुँदैन। What is mammon? अनि यो म्यामन भनेको चाहिँ के हो त खास? Mammon is not only money, but all the things that money can buy for me to make my life comfortable. अनि यो म्यामन भनेको त्यो धन मात्र हैन, तर त्यो धनले के कुरा प्राप्त हुन सक्दछ जसले मेरो जीवनलाई चाहिँ सुविधा युक्त गराउँदछ। Let us look around us and see how many people are coveting for this. अनि हाम्रो वरिपरि भएका मानिसहरूको विषयमा सोचौं कि उनीहरूले यसलाई कति ज्यादा लोभ गर्दछन्। What amazing pain, what sacrifice the people are making for this. अनि यो कुरा प्राप्त गर्नको निम्ति मानिसहरूले कस्तो बलिदान गरिरहेका छन् त। Here is a man, Moses, who could have been filthy rich. अनि यहाँनिर यस्तो मानिस मोसा थिए जो चाहिँ धनाढ्य हुन सक्थे। But he refused the Egyptian wealth. तर उसले मिश्रको धन सम्पत्तिलाई इन्कार गरे। He turned his back upon them. अनि तिनीहरूप्रति आफ्नो पिठो फर्काइदिए। And such were the things that Moses stood for. अनि यी कुराहरूको निम्ति चाहिँ मोसा चाहिँ खडा भए। Rank, अनि त्यो पद, pleasure, मोज मजा, riches, धन, all three at once. यी तीनवटै कुरा एकै तालमा उसले छोडिदिए। And what do we read in Acts chapter 7 verse 22? प्रेरित 7 अध्यायको 22 पदमा हामी के पढ्दछौं? And Moses, Acts 7:22, please. प्रेरित 7 अध्यायको 22 पद दया गरिकन What do we read there? हामी यहाँनिर के पढ्दछौं? And Moses was learned in all the wisdoms of the Egyptians and was mighty in word and in deed. अनि मोसालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दियो अनि तिनी वचन र कामहरुमा सामर्थ्य थिए। How many books he wrote? कतिवटा पुस्तक उनले लेखे? 5 books. 5वटा पुस्तक उनले लेखे। If he was alive today, many universities would have given many doctorate degrees. अनि आज पनि उ जीवित भएको भए चाहिँ उलाई आज पनि विश्वविद्यालयलाई उसलाई ठूलो विद्यावरितीका पदहरू दिने थिए। Such a great man. यस्ता प्रकारका महान व्यक्ति, highly educated, अति नै विद्वान, 40 years old 40 वर्षको at उमेर that time. त्यस समयमा He was in prime of his life. अनि उनी आफ्नो जीवनको मुख्य उमेरको समयमा When he थिए। made these valuable decisions, when he made these valuable choices अनि जब उनले यो बहुमूल्य निर्णय अथवा चुनाव लिएका to थिए, refuse rank, riches and pleasure, all three at once. त्यो पद, त्यो धन अनि त्यसपछि त्यो मोजमजा चाहिँ उनले एकैचोटी उनले त्यागिदिए। Can I tell you something, my dear brothers, my dear sisters? Moses made a sacrifice for his choices to live a holy life. यो दाजुभाइ दिदीबहिनी म तपाईलाई यो भन्न सक्दछु कि मोसाले चाहिँ त्यस पवित्र जीवन जिउनको निम्ति चाहिँ उले यी सबै कुराहरूलाई चाहिँ एकैचोटी इन्कार गरे। What choices are we making today? आज हामीले कस्तो प्रकारको रोजिरहेका छौं As त? I told you in the beginning, how important it is. Our choices, our decisions that we make for our individual life, family life,
church life. जसरी मैले अघि नै भनिरहेको थिएँ कि जुन चुनाव हामीले आफ्नो व्यक्तिगत जीवनको निम्ति पारिवारिक जीवनको निम्ति माण्डलिक जीवनको लागि लिँदछौँ ती कति ज्यादा महत्त्वपूर्ण हुँदछन् त। In closing, will you please turn with me to Matthew chapter 6. अब बन्द गर्ने बेलामा आउनुहोस् मत्ती 6 अध्याय। When I say closing for the Bible study. अनि मैले वचन समाप्त गर्छु भन्नु मतलब यो अहिलेको बाइबल अध्ययनको समय मात्र Then हो। we have a small session for baptism. अनि त्यसपछि हाम्रो बप्तिस्माको सेवाकाईको निम्ति यहाँ छुट्टै भाग छ। Matthew chapter 6 verse 32 and 33. मत्ती 6 अध्यायको 32 र 33 पद। Every one of us are going to read this. हामी सबैले यो पढ्ने छौँ। Very important. अति नै महत्त्वपूर्ण छ। Everybody open your Bible kindly. दया गरिकन सबैले बाइबल पढ्दै Matthew chapter 6 मत्ती 6 अध्याय verse 32 and 33. 32 र 33 पद। For after किनकि all अन्य these जातिहरू things सबै थोकरको खोज गर्दछन् किनकि तिमीहरूलाई यी सबै थोकरको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोज गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। there is no explanation needed for this. अनि यसको लागि कुनै पनि व्याख्या जरुरी छैन। Gentiles and pagans in the world crave, run after these things. अनि संसारमा भएको अन्य जातिहरू र प्यागनहरू जति पनि छन् उनीहरू यस्तो कुराको निम्ति लालायित हुँदछन्। Running after this distract us. अनि यी कुराको पछि हामी लाग्यो भने चाहिँ यिनीहरूले चाहिँ हामीलाई भड्काउँदछन्। It takes away our time अनि and makes us unfruitful यसले for the kingdom of God. अनि यसले हाम्रो समयलाई वास्ता गर्दछ अनि परमेश्वरको राज्यको निम्ति चाहिँ हामीलाई फलविहीन तुल्याउँदछ। That is what we read in verse 33. Seek ye first the kingdom of God and his righteousness, and all other things will be added to you as bonus. अनि यही कुरा हामीले 33 पदमा हामीले हेर्यौं पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र यो सबै थोकहरू तिमीहरूलाई बक्सिसको रूपमा चाहिँ थपिनेछन्। My dear friends, this is very true if we only apply it in our day-to-day life. प्रियहरू यी कुराहरू तब मात्र हाम्रो जीवनमा सार्थक हुँदछन् जब हामीले चाहिँ यी कुराहरूलाई आफ्नो जीवनमा लागू गर्दछौँ। Mark chapter 4. मर्कुस 4 अध्याय। Let us read one verse. हामी एउटा पद पढ्ने छौँ। Mark chapter 4 मर्कुस 4 अध्याय and verse 19. अनि 19 पद। This is what is happening to you and to me. अनि यो चाहिँ तपाईँ र मलाई भइरहेको छ। Shall we read verse 19? Mark 4:19. मर्कुस 4 को 19 हामी सबै मिलिकन पढ्ने छौँ। And the अनि यस cares of संसारका this चिन्ता world, बिक्रीहरू the धन सम्पत्तिको धोका र अरू कुराहरूको अभिलाषाभित्र पसेर वचनलाई निस्सासाइदिन्छन् र त्यो फलहीन हुन्छन्। is this true or not? यो सत्य हो कि होइन त? It is very true in my life. यो मेरो जीवनमा अति नै सत्य हो। It is very true in your life. अनि तपाईको जीवनमा पनि यो कुरा सत्य हो। These are the things that is distracting us. अनि यी कुराहरूले हामीलाई भड्काइरहेका छन्। Can I tell you something? के कुरा म तपाईलाई भन्न सक्छु? It's very sad that today everything has become routine. अनि यो दुःख लाग्दो छ कि सबै कुराहरू यो दैनिकी जस्तो अथवा तालिका जस्तो भइरहेको छ। In the house of God, परमेश्वरको घरमा everything has become like a machine. अनि सबै कुरा चाहिँ एउटा यन्त्र अथवा मसिन जस्तो भएको छ। Machine, when we continue, it becomes a monument. अनि त्यो मसिनलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यही कुरामा हामी निरन्तर लाग्यो भने यो चाहिँ हाम्रो निम्ति एउटा स्मारक जस्तो हुँदछ। Machine without the power of the Holy Spirit, everything going on routine, we are activity oriented people. अनि पवित्र आत्मा बिना यदि जुन पनि कामहरू हामीले निरन्तर गरिरहँदछौँ भने त्यो चाहिँ राम्रो कदापि पनि त्यहाँनिर हुँदैन। Routine like machine. अनि त्यो चाहिँ एउटा मसिन जस्तो हो। And machine then becomes monument. अनि त्यो मसिन चाहिँ त्यो स्मारक जस्तो हुँदछ। What is monument reminding us? अनि त्यो स्मारकले चाहिँ हामीलाई के कुरा चाहिँ याद गराउँदछ? Death. मृत्यु। This is the stage that the church is going अनि to. मण्डली चाहिँ अहिले त्यही अवस्थामा गइरहेको छ। I don't want to say sorry. अनि म माफ गर्नु होला भन्न चाहदिनँ। It is true in our lives. किनभने हाम्रो जीवनमा सत्य हो। That is the stage we are going through. अनि त्यस अवस्थाबाट गएर हामी गइरहेका छौँ। Very less time we have.
हामीसँग थोरै समय मात्रै छ and we need to cry out to God. अनि हामीले चाहिँ परमेश्वरको पुकारा गर्नुपर्दछ। Tell the Lord our true condition. परमप्रभुलाई हाम्रो साँचो अवस्था बताउनु पर्दछ। Lord, these are the things that is choking the word. प्रभु यस संसार यो कुराहरूले चाहिँ संसारलाई निस्साइरहेको छ। You know why we are in this death stage? Because we have neglected the word of God. अनि तपाईँलाई थाहा छ किन हामी यो मृत्युको भागमा छौँ? किनभने हामीले परमेश्वरको वचनलाई चाहिँ इन्कार गरिरहेका छौँ। We have neglected the word of God. हामीले परमेश्वरको वचनलाई लापरवाही गरिरहेका छौँ। We are good in listening, हामी सुन्नमा त राम्रा छौँ, but we are not able to apply the word to our life. तर यस वचनलाई हाम्रो जीवनमा लागू गर्न सकिरहेका छैनौँ। What a pathetic condition we are living in today. कस्तो दुःखदायी अवस्थामा आज हामी बाँचिरहेका छौँ। And the Lord wants us to return back. अनि प्रभुले हामी फर्केको चाहना गर्नुहुँदछ। Return unto me, मतिर फर्क and I will return to you. अनि म पनि तिमीमा फर्किनेछु। That is God's promise. त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। And this is the present need of the church today. अनि यो चाहिँ मण्डलीको वर्तमान चाहना अथवा आवश्यकता यही हो। One thing is needful. एउटा कुराको त्यहाँनिर खाँचो छ, That is, we need to come back to God. त्यो चाहिँ हामी प्रभुतिर फर्केर आउनु पर्दछ। How will you come back? तपाईँ कसरी फर्केर आउनुहुन्छ? With tears in my eyes, आफ्नो आँखामा आँसु बहाएर, with true repentance, साँचो पश्चाताप सहित, acknowledging my condition, मेरो अवस्थालाई मैले जानिकन confess it to the Lord, परमेश्वरमा स्वीकार गरिकन and come back to Him. अनि फर्केर उहाँका आउनुहोस्। James chapter 4 verse 4. याकुब 4:4 Draw nigh to me, मेरो नजिकमा तिमीहरू आऊ and I will draw nigh अनि to म you. तिम्रो नजिकमा आउनेछु। My friends, it is two way. मेरा मित्रहरू त्यहाँनिर दुई तरिका छन्। It is not one way. यो एकतर्फी मात्र होइन, It is two way. यो दुईतर्फी नै हो। I will draw nigh to you if you draw nigh to me. यदि तिमी मेरो नजिकमा आयो भने म पनि तिम्रो नजिकमा आउनेछु। Let us have an inward look into our inward life. अनि त्यही भएको कारणले गर्दा हाम्रो भित्री जीवनमा भित्र पसेर हामीले आफ्नो भित्री जीवनलाई हेरौँ And set right things with God. अनि परमेश्वरसँग सबै कुराहरू ठिकठाक पारौँ। And this is what the Lord is instructing us. अनि यही कुरा आज परमप्रभुले हामीलाई निर्देशन गरिरहनु भएको In छ। preparation for the holy city. पवित्र सहरको निम्ति तयारी हुनको निम्ति, In preparation for the New Jerusalem. नयाँ यरुशलेमको तयारीको निम्ति, That is our eternal home. त्यो चाहिँ हाम्रो अनन्तको घर हो। This is our temporary residence. यो चाहिँ हाम्रो अस्थायी वासस्थान हो। America is our temporary residence. अनि यो अमेरिका चाहिँ अस्थायी बसोबास स्थान हो। The new city God is building. नयाँ सहर परमेश्वरले तयार गरिरहनु भएको छ, That is going to be our eternal home. त्यो चाहिँ हाम्रो अनन्तको घर हुनेवाला छ। Let them make me a sanctuary that I may dwell among them. तिनीहरूले मेरा निम्ति निवासस्थान बनाउन् कि म त्यहाँ बास गरौँ। Are you ready for His coming? कि उहाँको आगमनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? Are we still sleeping? या त हामी अझै सुति नै रहेको अवस्थामा We छौँ? need to awake. आज हामी जागो हुनुपर्दछ। Let us see one more verse. I really mean this time I will close. अब हामी एउटा पद हेर्नेछौँ। मैले साँच्ची नै भनेको अब चाहिँ म बन्द गर्छु। 1 Peter. पहिलो पत्रुस, See what Peter is saying. हेर्नुहोस् त पत्रुसले के भनिरहेका छन्। 1 Peter पहिलो पत्रुस chapter 4 4 अध्याय and verse 7. अनि 7 पद। 1 Peter पहिलो पत्रुस chapter 4 4 अध्यायको verse 7. 7 पद। Shall we all read it together, everybody? हामी सबै मिलिकन पढ्नेछौँ। But the तर सबै end कुराको of अन्त नजिक आएको छ, त्यसकारण सचेत हो र प्रार्थनाका लागि जागर हो। the end of all things is at hand. सबै कुराको अन्त नजिकै आएको छ। That is what Peter is saying. पत्रुसले यही भन्दैछन्। No more time. अब समय नै छैन Time is ticking. अनि त्यो समय चाहिँ अब जान लागिसकेको छ। Very little time. थोरै मात्र समय छ। Don't take Christianity like an easy life. अनि यो क्रिस्चियन जीवनलाई चाहिँ तपाईले सजिलैसँग नलिनुहोस्। Let us take it serious. अनि यसलाई गम्भीर भएर लिनुहोस्। And let us come back to Him अनि उहाँमा हामी फर्कौं with a new love, नयाँ प्रेम सहित, with a new determination. नयाँ निश्चयता सहित। Lord, in the coming days, प्रभु आउने दिनहरुमा I will love you and I will serve you. म तपाईलाई प्रेम गर्नेछु र तपाईको सेवाकाई गर्नेछु। Shall we pray? हामी प्रार्थना गर्नेछौँ।